गोजममुको नियत र नीति ठिक नरहेको भन्दै पोक्रेन भोटियाले आजबाट दल छोड्ने घोषणा गरेका छन्। कालेबुङको सिल्भर अक्समा एक पत्रकार सम्मेलनको आयोजना गर्दै भोटियाले मोर्चालाई राजीनामा दिएको घोषणा गरेका छन्। विशेष गरी आज जुन प्रकारले पहाडको एउटा राजनीतिक माहौलहरू विकसित हुँदैछ, यी सबै कुरोलाई मध्यनजर राख्दा नियालेर हेर्दाखेरि आज हामी गोर्खा जातिको साँच्चै नै राजनीतिक दृष्टिकोणबाट हामी एकदमै दरिद्र भएको मलाई भान हुन लागिरहेको छ। किनभने हिजोको दिनमा जुन विषयहरूमा जनताले यत्रो सङ्घर्ष गर्यो, आज ती समस्त नेतृत्ववृन्दलाई म यहाँबाट प्रश्न गर्न चाहन्छु, के आन्दोलन चाहिँ नेताले मात्र गरेको थियो? के आन्दोलनमा नेताले मात्रै गुमाएको थियो? तर जति पनि विगतको आन्दोलनहरू छ, ती आन्दोलनमा यदि कसैलाई दुःख भएको थियो भने सबभन्दा बेसी जनता जनार्दनलाई दुःख भयो, कष्ट भयो। किनभने सारा जनताले आफ्नो स्तरमा आफ्नो तरिकाको त्याग र बलिदान दिएको छ र आज जुन प्रकारले हाम्रो बालबालिकाहरू टुहुरो हुनु गयो, हाम्रो दिदीबहिनीहरू विधवा हुनु गयो, तर आजको दिनमा आजको राजनीतिक प्रकाष्ठमा हेर्दाखेरि जुन विषयवस्तुमा हाम्रो शहीदहरूले उत्सर्ग दिए, आज त्यो कतातिर जाँदैछ भन्ने यो कसैलाई पनि थाहा छैन। त्यस कारणले गर्दाखेरि यति दरिद्रताको राजनीति पहाडमा देख्दाखेरि, नेताहरूको दिमागी दरिद्रता देख्दाखेरि म आफैलाई रोक्न नसकेको महसुस हुँदाखेरि म गोर्खा जनमुक्ति मोर्चाको महासचिव, कालेबुङ जिल्ला समितिको महासचिवको यो पदबाट आफूलाई मुक्त गर्दै र साथै यस पार्टीको प्राथमिक सदस्यताबाट पनि आफूलाई मुक्त गर्दै आफू एउटा स्वतन्त्र रूपमा आफ्नो जीवनयापन गर्ने भन्ने एउटा आज टेक लिँदै म अब उपरान्त गोर्खा जनमुक्ति मोर्चाको कुनै पनि राजनीतिक सम्बन्ध होस् या कुनै पनि सम्बन्धसँग म आफ्नो सम्बन्ध विच्छेद भएको घोषणा गर्दछु। जब राजनीतिमा नीतिहीन चिजहरू पस्छ तब यस्तो खालको घटनाक्रमहरू हुन्छ। किनभने तपाईहरु सबैलाई थाहा छ, म धेरै दिनदेखि आफू इनएक्टिभ छु अनि यो इनएक्टिभ बसेको कारण पनि मैले धेरैपल्ट आफ्नो शुभचिन्तकहरू मार्फत पार्टीको शीर्षस्थ नेतृत्वहरूलाई मैले यो कुरा धेरैपल्ट राखेको कि पार्टीको नीति, पार्टीको सिद्धान्त कुन माथि चल्नुपर्छ, कसरी चल्नुपर्छ भनेर। तर वीरेन भुजेलकै घटनामा पनि म एउटा कालेबुङ जिल्ला समितिको महासचिवको हैसियतले मेरो लागि त्यो सबभन्दा दुःखदायी घटना हो, दुर्भाग्यपूर्ण घटना हो। जति बेला म महासचिव हुँदाखेरि एउटा शहीदको परिवारको एउटा वीरेन भुजेलज्यू जस्तोले हाम्रो पार्टीबाट पदमुक्त एवं उहाँले रिजाइन गर्नु पर्यो। आज म पनि इनएक्टिभ बसेर मैले यस्तो धेरैवटा कुराहरू मैले शीर्षस्थ नेतृत्वहरूसँग गरेकै हो, नगरेको होइन, गरेकै हो। तर पनि कहीँ पनि मैले त झन् भने नि, जब विमल गुरुङ दिल्लीबाट कलकत्ताबाट फर्केकोदेखि नै मैले पार्टीको धेरैवटा कुरामा म तपाईँलाई घटना बताउन चाहन्छु। जनवरी 9 तारिक दिल्लीमा 2019 को जनवरी 9 तारिक दिल्लीमा मिटिङ बसेको थियो। त्यस ताक पनि मैले कतिवटा नीतिगत मैले सुझावहरू राखेको थियो केन्द्र समितिको मिटिङमा। तर हामीले जुन चाहिँ एउटा तर्कसङ्गत कुराहरू गर्छौँ, उहाँको अगाडि हामीले बोलेको पानीमा पादेको जतिकै हो। एउटा पार्टीको नेतृत्वले एउटा पार्टीको हित मात्र नभएर जातिको हितमा पनि बोलेको हुन्छ। तर आज त्यहाँ चाहिँ धेरै जस्तो साथीभाइहरू चाहिँ जाति भन्दाखेरि पार्टी बेसी उहाँहरूको एउटा महत्त्व भयो। त्यो चाहिँ किन भन्दाखेरि आफ्नो वर्चस्वको लागि
कसले चाहिँ मुखभरि घिउ दलेर विमल गुरुङको अगाडि गएर विमल गुरुङलाई खालि विमल गुरुङको तरफदारी मात्रै गरेर आफ्नो आफ्नो दुनो सजाउने कामहरू गर्दैछन्। त्यस्ता कारणहरूले गर्दाखेरि यस्तो भइरहेको छ। अब जस्तै रिजाइन गर्ने, म प्रश्नको जवाब दिइहाल्छु भाइको। विमल गुरुङ विषय लिएर भन्नु पर्दाखेरि म एउटा लाइन चाहिँ म के भन्न चाहन्छु भने, उहाँ साँच्चै नै 86 मा सुभाष घिसिङको बदली उहाँ भइदिएको भए चाहिँ सायद गोर्खाल्यान्ड हुन्थ्यो होला। तर दुर्भाग्यवश आजको स्थितिमा जुन प्रकारको नीति छ त्यो चाहिँ अहिलेको पराकाष्ठमा अहिलेको समयमा चाहिँ त्यो धेरैवटा कुरोले मिल्दैन। त्यसले गर्दाखेरि अबको राजनीति भनौँ र हाम्रो जुन चाहिँ मुद्दा छ, यो मुद्दाप्रतिको निर्णय चाहिँ नीति चाहिँ कसरी बनाउनु पर्ने, यसमा चाहिँ ध्यान दिनुपर्छ। तोपदेन भोटिया अब राजनैतिक दलसितै सम्बन्धित भएर काम गर्छ कि व्यक्तिगत रूपमा स्वतन्त्र रूपमा? राजनीति विषयमा त म अहिले नै भविष्यवाणी केही गर्न सक्दिनँ, किनभने म पनि 1994 सालदेखि नै एउटा विद्यार्थी मोर्चादेखि नै राजनीति गरेको मान्छे हो। तर यति एउटा कुरा चाहिँ भन्न चाहन्छु, म केही समयको लागि आफैलाई आराम गर्न चाहन्छु, अलिकति अध्ययन गर्न चाहन्छु। अनि पहाडको मूल समस्या, पहाडको जुन चाहिँ एउटा हाम्रो लक्ष्य छ, पहाडको जुन चाहिँ मुद्दा छ, यदि त्यो प्रति यदि कसैले राम्रो टेक लिएर काम गर्छ भने त्यसमा म अवश्य सम्मिलित हुन्छु। यो पनि हुनसक्छ आजको परिस्थितिमा सबैजना, आजको परिस्थितिमा कोही केन्द्रको प्यारो हुनुको लागि त्यहाँ लडाइँ चल्दैछ, कोही राज्यको प्यारो हुनुको लागि लडाइँ चल्दैछ। त्यो बिचबाट यदि यो लक्ष्यको निम्ति यदि म एकजना भोटे भएर पनि यदि इमान्दारीपूर्वक काम गर्नुपर्छ भने तोपदेन भोटियाले यो आन्दोलनलाई अगाडि बढाएको हुन्छ। तपाईँले अब के भन्न चाहनुहुन्छ? सम्मान र माया राख्नुपर्ने हो। तर विस्थापित साथीहरू, उहाँहरूकोमा त्यो विस्थापितको डिग्री लिएर जनतामा अझै फुटानी देखाउने, घमण्ड गर्ने जुन चाहिँ व्यवहार छ, भाषणमा मात्रै ठुल्ठुलो र नैतिकको कुरा गर्ने, तर नियत चाहिँ पटक्कै ठिक छैन। यो एक दुईजना, सबैको म भन्न चाहदिनँ, एक दुईजना विस्थापित साथीहरूको नियत एकदमै राम्रो छैन। अब जनताले प्रश्न गर्नुपर्छ आउँदो दिनको भविष्यको नेताहरूलाई, अहिलेको नेताहरूलाई। अब नेताहरूको पनि आफ्नो एउटा कुनै पनि नोकरीमा लाग्नु पर्दाखेरि कतिवटा इन्टरभ्यू फेस गर्नुपर्छ जनता जनार्दनले। त्यस्तै प्रकारले नेताहरूले पनि नेतागिरी गर्दाखेरि सबभन्दा पहिला सुरु उनीहरूले सोर्स अफ इन्कम देखाउनुपर्छ जनतालाई। आज बिना सोर्स अफ इन्कमको नेताहरू जन्मेर यस्तै साना कुराहरूले गर्दाखेरि, राजनीतिमा यस्तै साना कुराहरूले गर्दाखेरि हाम्रो मुद्दा बिथोलिँदैछ। आज नेताहरूले राजनीतिलाई पेसा बनाइसक्यो, प्रोफेसन बनाइसक्यो। राजनीतिमा पोलिटिकल एम्बिसन हुनु नराम्रो कुरो होइन, तर राजनीतिलाई पेसागत रूपमा ठिका बिगामा वर्चस्व कायम गरेर अहिलेसम्म हाम्रो यो मुद्दालाई बिथोल्ने काम चाहिँ यस्तो कुतत्व, यस्तो खालको सोच भएको नेतृत्वहरूको कारणले गर्दाखेरि हाम्रो यो गोर्खाल्यान्डको जुन चाहिँ एउटा सपना छ, यो सपना भत्ताभुङ्गै हुँदै अहिलेसम्म आइरहेको छ। अनि अब उपरान्त मैले पनि एउटा के सोचेको छु भने, म स्वतन्त्र रूपमा घरमा बसेर भए पनि यो गोर्खाल्यान्डको विषयमा अलिकति अध्ययन गर्नुपर्ने छ। किनभने यो विषयमा पटक पटक हामीले आन्दोलन गर्दाखेरि पनि जुन प्रकारको हामी अहिलेसम्म बिथोल्यौँ, यो के कारणले गर्दाखेरि, यसको पछाडि के छ राज, अब यो विषयमा गहिरो अध्ययन गरेर अहिले जुन प्रकारको एउटा मुद्दा के छ भने, गोर्खाल्यान्ड शब्दमा पहाडभरिका समस्त गोर्खा जाति, लेप्चा जाति, भोटिया जाति समस्याको एउटा जुन चाहिँ एउटा यो नोमेनक्लेचरमाथि 100% कन्सियसनेस बसेको छ कि छैन। अनि यहाँको नेतृत्वहरूले जुन चाहिँ गोर्खाल्यान्डको माग गर्दैछ, त्यो गोर्खाल्यान्ड कस्तो खालको, त्यो आज जति पनि कुराहरू छ भारतभरि छरिएर बसेको भन्ने घरिघरि हामी कुरा दोहोऱ्याउँछौँ। तर घरिघरि मनमा एउटा प्रश्न आउँदैछ, त्यो चाहिँ के हो भने, आज यदि हामीले यहाँ चाहिँ भारतभरि बसेर छरिएर बसेको गोर्खाहरूको निम्ति मागिएको गोर्खाल्यान्ड हो भने, भोलिको दिनमा साँच्चै नै हामीले गोर्खाल्यान्ड पायो भने, यदि आज नर्थ इस्टमा जति पनि गोर्खाहरू छन् ती सबैजना यहाँ आएर इन्फ्लक्स भयो भने यहीँकै गोर्खाहरूले त्यो राजनीतिक हक र अधिकार पाउँछ कि पाउँदैन, त्यसमा पनि एउटा प्रश्न छ। मुख्य
मुख्यमन्त्रीको प्रशासनिक बैठकले धेरैवटा कुरा उजागर गरेको भन्दै भाजपा दार्जिलिङ जिल्ला अध्यक्ष कल्याण देवनले बैठकमा भारत सरकारले गरिरहेको त्रिपक्षीय वार्ताको चर्चा नहुनु अचम्मको कुरा रहेको बताएका छन्। हिजोको प्रशासनिक बैठकले धेरै कुराहरू स्पष्ट पारेको छ, उजागर पारेको छ, जुन कुरा हाम्रो जनताहरूले पनि बुझ्नु आवश्यक छ अनि पोलिटिकल लिडरहरूले पनि बुझ्नु आवश्यक छ। सचेत सज्जन वृन्दले त अत्यन्तै झन आवश्यक छ। कुरो के हो भने मुख्यमन्त्री आउनुभयो हगि प्रशासनिक बैठकमा उहाँले विकास कसरी गर्ने भन्ने उहाँको आफ्नो मन्तव्य पोख्नुभयो हगि अनि हाम्रा पोलिटिकल लिडरहरूद्वारा पनि उहाँले मन्तव्य माग्नुभयो हगि त्यो सबै सिलसिलामा सबैभन्दा मूल 2-4 विषय छ जुन कुरा चाहिँ हामी सबैले गम्भीरतापूर्वक लिनुपर्ने विषय हो। एउटा कुरा चाहिँ यति लामो बैठकमा आज हामीले याद गर्नुपर्ने कुरा यो भने भारत सरकारद्वारा गोर्खाहरूको समस्या समाधान विषय लिएर त्रिपक्षीय वार्ता डाकेको वार्ता भइरहेको यो भली भाँति बङ्गाल सरकारलाई थाहा छ। तर त्यत्रो यति लामो प्रशासनिक बैठकभरि त्यस भारत सरकारद्वारा डाकिएको त्रिपक्षीय वार्ताको एकैपल्ट पनि सन्दर्भ नउठ्नु र मुख्यमन्त्रीद्वारा नउठाउनुले के स्पष्ट हुन्छ भने पश्चिम बङ्गाल सरकार गोर्खाहरूको समस्या प्रति उनीहरू गम्भीर छैन। यो उहाँलाई भलिभाँति थाहा हुनुपर्ने कि गोर्खाहरूको मूल समस्या के हो अनि त्यही कारणले विगतमा पनि आन्दोलन भइरहे है। अनि ममता ब्यानर्जीले बङ्गालको सत्ता हात पारेपछि पनि यो यहाँनिर आन्दोलन भए 2-3 चोटि। अनि आज पनि मेन्डेट जनताको आम जनताको विचारधारा यहाँको शिक्षित जमातको विचारधारा अवलोकन यदि सही ढङ्गमा गर्ने हो भने यहाँको मूल समस्या विकास होइन। त्यसै कारण आजसम्म यहाँको जनता बङ्गालको जुन एउटा नीति छ त्यस नीतिसित खुसी छैन। जुन आज जुन प्रणाली छ व्यवस्था छ त्योसित यहाँको जनता खुसी छैन, सन्तुष्ट छैन। र मूल समस्या के हो त्यसको निदान कसरी गर्नु, यस विषयमा राज्य सरकार भारत सरकार गम्भीर रूपले उहाँहरू विचार गर्नुपर्ने। किनभने यो एउटा जुनै कुराको समस्याको समाधान पनि अन्तमा गएर वार्ताको टेबलमा त्यो समाधान खोजी निकाल्ने एउटा डेमोक्रेटिक पहल हुन्छ र यो वार्ता चलिरहेको छ। तर त्यो वार्ताको जहाँ राज्य सरकारलाई पनि निमन्त्रण छ त्यो वार्ता टुङ्गोमा पुगेको छैन, सुरु मात्रै भइरहेको छ। र यो वार्ताको एकैपल्ट पनि सन्दर्भ ननिकालिकन है यो बैठकमा जिटिएको प्रसङ्ग, चुनावको प्रसङ्ग उठ्नु,
है पर्मानेन्ट पोलिटिकल सल्युसनको प्रसङ्ग उठ्नु, तर त्यसको निम्ति जुन वार्ता त्रिपक्षीय वार्ता भइरहेको छ सरकारी तौरमा त्यसको प्रसङ्ग नउठ्नु, यसले एउटै कुरा स्पष्ट पार्छ कि ममता ब्यानर्जी र राज्य सरकारको नजरमा गोर्खाहरूको पहाडवासीको कति अहमियत छ भन्ने कुरा, कति मूल्य छ भन्ने कुरा त्यो स्पष्ट पार्छ। र त्यसमा हामी त के भन्छौँ भने यो विषयवस्तु अहिले जुन त्रिपक्षीय वार्ता पछाडि जुन एउटा पहाडवासी तराई डुवर्सको जनतामा जुन एउटा आशाको किरण है एउटा उदाएको छ, त्यसले पश्चिम बङ्गाल सरकारको एउटा के भन्ने एउटा राजनैतिक एउटा उनीहरूको पृष्ठभूमिमा असर जुन चाहिँ परिरहेको देखेर त्यसलाई एउटा न्युट्रलाइज गर्ने एउटा उहाँको एउटा प्रयास देख्छु। र नै उहाँले जिटिएको चुनाव भनेर भन्नुहुँदैछ। जिटिएको चुनाव गर्नु थियो भने 17मै आन्दोलन भयो, 18मा, 19मा, 20मा, 21मा आजभन्दा अगाडि किन प्रसङ्ग उठेन? किन जब ट्रिपटाइट टक सुरु भयो त्यस पछाडि जिटिए चुनावको प्रसङ्ग उठ्छ? यसबाट पनि हामीले बुझ्नुपर्छ कि आज गोर्खाहरूको हितको निम्ति जुन सर्वोच्च है प्लेटफर्मबाट जुन एउटा न्याय, जुन एउटा चुडान्त डिसिजन दिने समय अब आउँदैछ, यति बेला जिटिएको चुनाव भनेर जनतामा एक प्रकारको कन्फ्युजन, एक प्रकारको विशृङ्खलता एउटा सृष्टि यो सृष्टि होस् भन्न खातिर नै मलाई लाग्छ यो चुनावको प्रसङ्ग उठेको हो। म तपाईँहरू मार्फत यही राज्य सरकारलाई पनि अपिल गर्छु कि गोर्खाहरूको मूलभूत समस्या है विकास हुँदाहुँदै पनि त्योभन्दा पनि अर्को मूलभूत समस्या सुरक्षाको प्रश्न। आज हामी पश्चिम बङ्गालमा रहेका गोर्खाहरू सुरक्षित छैनौँ र हाम्रो सुरक्षाको ग्यारेन्टी कहीँ पनि छैन। यसले गर्दाखेरि आज हामी हाम्रो माटोमा है हामी एउटा ल्यान्डलेस श्रमिकहरू मात्रै छौँ। यो चिया बगान, सिन्कोना बगानमा रहेको श्रमिकहरूको अवस्थालाई आज हेऱ्यो भने ब्रिटिसदेखि नै हाम्रो शोषण सुरु भएर आजसम्म पनि शोषण चलिरहेको छ। शोषण त छ तर आज हाम्रो सुरक्षा पनि छैन है। आज हामीलाई नेपालबाट आएको है के अरे प्रवेशी नेपाली भनेर, नेपालको इमिग्रेन्ट भनेर विभिन्न लान्छना लगाएर जब हामी पश्चिम बङ्गालका हौँ, पश्चिम बङ्गालमै हामीलाई विभिन्न संस्था है इभन पोलिटिकल पार्टीले है हामीलाई यो लान्छना लगाइरहेछ कि बाहिरबाट आएको नेपालीहरू भनेर। यदि आफ्नै ठाउँमा हामीलाई यसरी बाहिरको भनेर लान्छना लगाउँछ भने हामीले अन्य ठाउँमा गएर हामी पश्चिम बङ्गालबाट आएको भनेर भन्न सक्दैनौँ है। यसको जवाब के छ? यसको समाधान के छ है? के हाम्रो पहाडवासी तराई डुवर्सको गोर्खा आदिवासीहरू हामी पिँढीसम्म हाम्रो आउने पिँढी सबै नै श्रमिककै दर्जामा हामी हाम्रो के अरे एउटा श्रमिक भएर नै बाँच्नुपर्ने, एउटा ल्यान्डलेस लेबरर भएर नै बाँच्नुपर्ने, हाम्रो मालिकनामा अधिकार
खोसियो, ब्रिटिसद्वारा खोसिएको। त्यस पछाडि आउने राज्य सरकारहरूले पनि यसमा अझै बल पुर्याए हो कि भनेदेखि आज हाम्रो आफ्नो घर घडेरीमा हामी आफै सुरक्षित छैनौँ र मूलभूत समस्या यो हो। र आजको भारत सरकार, राज्य सरकारले गोर्खाको यो मूलभूत समस्याको समाधान खोजी निकाल्नुपर्छ भनेर हामीले ट्राइपार्टाइट टक भारत सरकारद्वारा हुनुपर्छ भन्ने हाम्रो माग हो। तर चम्पासरी ग्राम पञ्चायत अन्तर्गत कराईबारी प्राथमिक पाठशाला मिलन रोड परिसरमा आज सिख युथ फोरम सिलिगुडीले निशुल्क भ्याक्सिनेसन शिविरको आयोजना गरेको छ। मैं गोल्डी सिंह खालसा, प्रेसिडेंट सिख यूथ फोरम। ये आज हमारा ये 14वां कैंप है। इसके पहले हमने 13 कैंप जो है एसएमसी में लगाए हैं और डेवीडंगा में किए हैं, और आज ये 14वां कैंप जो हमारा है कराईबाड़ी मिलन मोड़ कराईबाड़ी प्राइमरी स्कूल में है। इसमें लगभग हमने एस्टिमेट किया है 500-600 लोगों को टीकाकरण किया जाएगा। तो आज यहाँ फर्स्ट डोज और सेकंड डोज दोनों दिए जा रहे हैं। इसकी पहले हमने लिस्ट आउट की थी, उसके हिसाब से ही जिसका लिस्ट में नाम है उसी का यहाँ पर टीकाकरण हो रहा है। ये प्रोग्राम आप लोग का यहाँ खाली रहेगा ना और चलता रहेगा? नहीं, ये हमारा 14वां कैंप है। ये एसएमसी में हमने 11 कैंप किए हैं। एक कैंप हमने फांसीदुआ ब्लॉक में भोजपुकुर में किया है, एक डेवीडंगा मिडिल प्लस में किया है, और आज हमारा यहाँ मिलन मोड़ कराईबाड़ी में हमारा जो ये 14वां कैंप है यहाँ पर है। तो आने वाले दिनों में भी ये कैंप ऐसे ही चलते रहेंगे। ये आप लोग का कितना टारगेट है? आज हमारा कम से कम 600 आदमी को हम यहाँ पर टीकाकरण करेंगे। तो फ्यूचर में और टारगेट होगा? अब फ्यूचर में जहाँ भी कहीं ऐसा अगर किसी को ज़रूरत होता है तो हमारा सिख यूथ फोरम का टीम वहाँ पर कंधे से कंधा मिला के वहाँ पर खड़ी नजर आएगी।